Hey guys, you made a second video. Please watch and like it. Almost heaven. बिहानको सुरुवात प्रभुको महिमा गरेर गर्नै पर्यो. र मैले प्रभुको महिमा गर्नलाई एउटा गीत गाउँदै उहाँको प्रशंसा स्तुति गाए. साह्रै रमाइलो भयो. यो खुट्टा पहिला म घसेर हिँड्थेँ, अब म यसरी घसेर हिँड्थेँ. अब चाहिँ म चाहिँ हिँड्न सक्ने भएको छु. हेर्नुहुन्छ नि तपाईँहरू? ल हेर्नुहोस् यसरी. अब त म हिँड्ने भइसकेँ नि. हेर्नुहोस् त्यति मात्र हो र, म त जुत्तै लगाएर हिँडिदिन्छु, त्यो पनि मम्मीको. कस्तो लाग्छ साथी? ठिक छ नि त. हिँड्न सक्ने भएपछि एउटा म्युजिक भिडियोमा अफर आयो मलाई. ल नि त खेलिदिउँ, कस्तो हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ ट्राई पनि गर्नुपर्छ भनेर ओके गरेँ, साइन गरिदिएँ. त्यसपछि त मलाई कता कता लगेर के गर्न लगायो. घरि झन्डा बोकेर हल्ला भन्छ, घरि यतादेखि उता जा भन्छ, घरि बुई आइजा भन्छ, घरि तल बस भन्छ. यति थकाइ लाग्यो मलाई, के भन्नु. यसरी झन्डा बोक्यो हिँड्यो, तर जे भयो नि भिडियो चाहिँ राम्रो निस्क्यो है. यो भिडियो हेर्न तपाईँहरूलाई साँच्चै नै मन छ भने एआइएम अनलाइन टेलिभिजनमा गएर सर्च गर्नुहोस्. गीतको बोल चाहिँ वीरताको चिनो, म खेलिएको छु है साथी हो. राम्रो छ, मलाई पनि मन पऱ्यो. भिडियो खेलेको थिएँ, खेलेपछि त बिरामी भइगयो नि. बिरामी भएर ज्वरो आएर रुगा लागेर छेरपाटा लागेर सुतेको सुतेकै दुई तिन दिनदेखि यस्तो हालतमा. ल हेर्नुहोस् यति गाह्रो भएन मलाई. एउटा म्युजिक भिडियो के खेलेको, खत्तमै भइगयो नि. सुत्दा सुत्दा एक दिन हो र, दुई दिन हो र, तिन चार दिनसम्म यसरी लट्ठ पऱ्यो सुत्यो. त्यो सिटामोल खाएको लट्ठ बनाइदिएछ, सुताएको सुताएकै तिन चार दिनसम्म खतम. त्यसपछि म रिकभर भएँ. अनि त रिकभर भएपछि त्यसपछि के भयो त, फेरि पुरै एक्टिभ भइहालेँ नि. त्यसपछि त मेरो फेरि पहिलाको जोस फर्कियो, अनि नाच्ने गाउने रमाउने खेल्ने सबै. अनि तिन चार दिनदेखि दाँत माझेको थिएन, यो दाँत पनि पहेँलो भइसकेको थियो, फोहोर भइसकेको थियो. अब दाँत माझ्नु पऱ्यो, सफा हार्नु पऱ्यो भनेर फ्रेस हुनु है. दाँत साँत पनि माझियो, सफा सुगर भइयो. त्यसपछि फ्रेस भएर अब आफ्नो फेरि दिनको एक्टिभिटिजतिर लागेँ. अनि यो जेनीलाई पनि मैले नखेलेको, यससँग नखेलिया, यससँग समय नबित्या धेरै भएको थियो भनेर यसो खेल्नलाई कोसिस गरे त खोइ मसँग रिसा हो कि के हो. त्यसको घरमा बस्यो भनेर रिसाएको हो कि, मेरो नजिकै आउनु मन नगर्ने, म नजिक गएँ टाढा टाढा जाने. तैपनि उसलाई यसो खुसी लाग्ला भनेर उसो घरमा सँगै बस्दिएँ. तैपनि घरमा हेरिरहन्छ, मेरो नजिकै नआउने फेरि. अनि त्यसलाई मैले अब त भित्र आएर बस्थेर घरमा भनेपछि त्यो भित्र आयो. अनि एकछिन त्यसँग टाइम स्पेन्ड गर्न खोजेँ, मसँग त्यति इन्ट्रेस्ट देखाएन, हुलमेल हुने चाहेन मैले पनि.
पनि हेर्नु काम गरेको त्यसपछि त पेटै बटारे जस्तो भएर भोक लागेर कस्तो भयो मेरो पानी लु भात खाने भनेर गुम गुम भात खाइदियो भात खाएको आधा भात भुइँमा आधा भात टेबलमा आधा भात पेटमा खाएँ मजाले माटो खेलेको जेनीसँग खेलेको त्यसपछि उसमा कौसीमा काम गरेको साह्रै थकाइ लाग्यो भोक पनि बेसी लाग्यो मेरो पालि खाइदिएँ मजाले कति भात खाएको भनेर त भन्दै थियो कि घरको मान्छेहरूले आफूलाई कस्तो भोक लागिरहेको छ आफूलाई मात्रै थाहा छ त्यसपछि म यसो एउटा घरमा चाहिँ चिनेको घरमा भिजिट गर्नको लागि गएको त्यो घरको ढोकै भन्दै थिएँ अनि नगरेँ नगरेपछि त्यहाँनिर यसो हेरेँ अनि एकजना अङ्कल हुनुहुँदो रहेछ अनि त्यो अङ्कललाई बाहिर बोलाएँ बोलाएपछि अनि एकछिन आँगनमा यसो बसेँ बस्दाखेरि त्यो अङ्कलले मेरो छेउमा आयो त्यसपछि मलाई नाम सोधेर हैरान पारे तिम्रो नाम आफूलाई बोल्न जाने त हो केही महिनापछि बोल्नेवाला छु अब अहिले के बोल्नु कहाँबाट नाम भन्नु मैले सोध्या सोधेँ सोध्या सोधेँ धिक्कै लाएर हे भनेर हिँड्दै त्यसपछि यसो घरमा यसो शरीर पनि कसरत हुने भनेर चाहिँ यसो नाचगान कार्यक्रम पनि भयो अनि तपाईँलाई थाहै छ म फेरि गाना गाउने मान्छे गीत गाउनुमा साह्रै रहर स्वर पनि मिठो मेरो एक्टिङ पनि राम्रो अनि म त के कमी छु र भनेको थिएँ सुन्नुभयो नि म कति मिठो गाउँछु देख्नु त मलाई सबै गीत आउँछ फेरि सुन्नुभयो त अनि फेरि यसो नाच्दिउँ न त भनेर दिदीहरूसँग मिलेर अलिअलि डान्स पनि गरियो त्यसपछि अनि यहाँ टिभीमा चाहिँ एबिसी ए कहको गाइरहेको रहेछ त्यो हेर्दा यसो दङ्ग पऱ्यो अब अलिअलि सिक्ने मौका पाएँ सिक्दैछु अब बिस्तारै यो पनि ज्ञान प्राप्त गरौँला नि अनि फेरि साँझको समयमा यसो कह लेख्नु पऱ्यो भनेर चाहिँ लेख्न थालेँ फेरि मलाई धेरै लेख्न आउने हेर्नुहोस् लेख्दा लेख्दा पानै भरिएर चाहिँ थाहै पाइएन यदि धेरै लेखेँ के भन्नु र अब मेरो राइटिङ फेरि डक्टरहरूको राइटिङ भन्दा पनि कम छैन है धेरै लेख्यो ठुलोबडाले भनेको कुरा सिकाउँदै त्यही कुरा सिक्दै लेख्दै थिएँ लेख्न त अब लेख्ने कोसिस गरे तर अब के लेख्दा के हुँदो रहेछ आफू फेरि एकदम ट्यालेन्ट मान्छे दुई दुईवटा औँला चल्छ दुई दुईवटा हात चल्छ आफू त फेरि एकदम ट्यालेन्ट मान्छे दुई दुईवटा हात चल्छ अनि अलिअलि दिदीले सिकाउनु भयो त्यसले लेख्यो अनि त्यसपछि फेरि माथि स्टुडियोतिर फेरि माथि स्टुडियोतिर चढेँ अनि यसो प्यानो बजाउनु त भनेर गएर प्यानो बजाउनु खोजेको आफूभन्दा ठुलो रहेछ प्यानो फेरि तै पनि ट्राई गरिदिउँ न भनेर चाहिँ कुर्सीमा बसेर बजाएको अब हात पनि पुगेकै हो के अरे मेरो खत्रै बजाएँ चेन्ज गर्दै बजाएँ घरि ट्याङ ट्याङ गरेर प्यानो बज्छ घरि ड्रम बज्छ तै पनि बजाए भविष्यको प्यानो बजाउने मान्छे नि हुन्छु कि क्या हो भन्ने पनि लाग्यो मलाई
जान्दछु अलिअलि त। अनि साँझको समय भयो, त्यसपछि अनि यसो बाहिरको गतिविधि हेर्नलाई चाहिँ पर्खालमा चढेर यसो बाहिरतिर हेर्नलाई उभिएको, सुनसान भइसकेको रहेछ, एक दुईवटा गाडीहरू हिँड्दै रहेछ, त्यहाँदेखि अब यसो हेरेँ, दिनभरिको काम थकाइ पनि लाग्थ्यो, यसो बाहिर हेरेँ, सास सास गरेर भएन, अब त निन्द्र पनि लाग्ला जस्तो छ भनेर अनि यसो विचार गरेँ, अनि सुत्नु जानु पर्ला भन्नु भयो। त्यसपछि अब सुत्ने डिसाइड गरेँ, अनि त रात पऱ्यो, रातको 9:30 दस यस्तै बज्दै थियो, निन्द्राले झुप्प बनायो, त्यसपछि गएर आफ्नो ओछ्यानमा पल्टेँ, त्यहाँबाट कुन बेला निदाइयो थाहै पाएन। लो साथी, तपाईँहरूलाई मेरो आजको प्रस्तुति कस्तो लाग्यो? यो मेरो सेकेन्ड भिडियो हो, यदि तपाईँलाई राम्रो लागेन म फेरि अर्को पनि थर्ड प्रस्तुति पनि बनाएर म ल्याउँछु, तबसम्मको लागि हेरिदिनुहोस्, मन पराइदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। लो त आजलाई यति नै, टेक केयर, बाई बाई, गुड नाइट। Oh no! Sanu sansar